विद्युतमा हामीले घोषणा गरेको के हो भने उज्यालो अप्पी भन्ने कार्यक्रम हामी आउने बित्तिकै घोषणा गरेका थियौँ। त्यसको लागि हामीले गाउँपालिकाबाट चाहिँ 2टा प्रोजेक्टलाई चाहिँ हामीले सिफारिस गरेका थियौँ। एउटा मध्य जलविद्युत 100 किलोवाटको, एउटा पाथा। किनभने हाम्रो साउनमा भत्किएको सडक हामीले पहल गऱ्यौँ, थुप्रै पहल गऱ्यौँ, तर केही अहिलेका प्रदेशका बहालवाला मन्त्री आएर नै निर्देशन गरेको हामीसँग रेकर्ड छ। परदेशले चल्ला बान्ने होइन, परदेशले कुखुराको चल्ला वितरण गर्ने होइन, परदेशले त ठुला ठुला आयोजनामा हात हाल्ने हो। त्यसो भएर मेरो आफ्नो मान्यता अहिले पनि यथावत छ। मेरो मान्यता के हो भने कि संरक्षित क्षेत्रहरू जति छन् निकुञ्ज बाहेक संरक्षित क्षेत्रहरूको व्यवस्थापन गर्ने जिम्मा, संरक्षण गर्ने जिम्मा, त्यसको चाहिँ राजस्व उठाउने जिम्मा त्यो स्थानीय सरकारलाई दिनु। हिजो मात्र एउटा यस्तो बेनामी पत्र त तपाईँको डडेलधुराबाट आएको छ, यो जलाधारबाट, कि अरू सबै कम्प्युटरमा टाइप गरिएको छ, बीचमा चाहिँ ठाउँको नाम चाहिँ योजनाको नाम चाहिँ हातले लेखिएको छ, छडे तटबन्ध भनेर लेखिएको छ। त्यो पनि वडामा आएको छ। गाउँपालिकासँग कुनै सरोकार छैन, समन्वय छैन। अनि कस्तो खालको राजनीति गरेको यिनीहरूले, कस्तो खालको संविधानको पालना गरिरहेको। दर्शक तथा श्रोताबिन नमस्कार। दर्पण बहसको आजको नयाँ श्रृङ्खलाका साथ म उपस्थित भइसकेका छौँ। म लोकेन्द्र, प्रविधिमा योगेनजीले सघाइराख्नु भएको छ। रेडियो लोकदर्पण 94.6 मेगाहर्ज, lokdarpantv.com अनलाइन पोर्टल र लोकदर्पण टिभी युट्युब च्यानलबाट एकसाथ प्रसारण हुने बहसमूलक रेडियो कार्यक्रम दर्पण बहसमा आज हामी कुराकानी गर्दैछौँ अप्पी हिमाल गाउँपालिका अध्यक्ष धर्मानन्द मन्याल डिएन घाजरेलज्यूसँग। अप्पी हिमाल गाउँपालिकाको कार्यालय भवनको छतबाटै आज हामी यो कार्यक्रम रेकर्ड गरिराखेका छौँ। अहिले कार्यक्रममा अध्यक्षजीलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। खास गरी अप्पी हिमाल गाउँपालिका हिउँदे अधिवेशनको तयारी गरिराखेको छ। हामीले यो कार्यक्रम रेकर्ड गर्ने बेलासम्म अहिलेसम्मको यो बर्खे अधिवेशनका गतिविधिहरू र खास गरी यहाँहरूको विगतको कार्यकालको एकैछिन सरसर्ती सिन हेरौँ। के काम गर्नुभयो, आफूहरूले निर्वाचित भइसकेपछि तपाईँ नेतृत्वको बडीले अप्पी हिमाल गाउँपालिकामा के काम गर्यो, संक्षेपमा सुनौँ। धन्यवाद। खास गरी आजको ठिक 4.5 वर्ष अगाडि हामी विजय भइसके पछाडि जनताका थुप्रै आशा, थुप्रै भरोसाको बिचमा हामी विजय भएका थियौँ र हामीले जनताको बिचमा थुप्रै खालका प्रतिबद्धता घोषणापत्रको रूपबाट हामीले जनताको घरघरमा गएका थियौँ र मलाई लाग्छ हामीले जनतासँग गरेका बाचाहरूभन्दा केही प्लस कामहरू गरेका छौँ र कतिपय कामहरू चाहिँ पुरा नभएको कारणले, कतिपय कामहरू हामीले स्टार्टिङ गरेको त्यसको जग बसालेका कारणले जति देखिनु पर्ने चाहिँ त्यति नदेखिएको जस्तो लाग्छ। तर आन्तरिक रूपमा हेर्दा हामी जुन ढङ्गले आएका थियौँ त्यसबाट धेरै माथि, अथवा हामीले गरेका बाचाहरू पुरा हुन लगभग 90% चाहिँ हामीले पुरा गरेका छौँ जस्तो लाग्छ। अझै 3-4 महिना अवधि छ। एउटा यो हिउँदे अधिवेशन त आयोजना गर्ने तर्खरमै हुनुहुन्छ। सम्भवतः यो कार्यक्रम हिउँदे अधिवेशन सम्पन्न भइसकेपछि प्रसारण हुन्छ होला। यो अवधिमा बाँकी जुन प्रतिबद्धताहरू थिए र जनताका आवश्यकता अपेक्षाहरू छन् ती पुरा हुन्छन् भन्ने जस्तो लाग्छ। हिउँदे अधिवेशन हाम्रो खास गरी नियमित अधिवेशन हो र खास गरी हामीले चाहिँ हिउँदे अधिवेशनलाई चाहिँ विधेयक अधिवेशन पनि भनेर व्याख्या गर्छौँ। कि मेरा ऐन कानुनहरू संशोधन गर्नुपर्ने, केही नयाँ ऐनहरूको बारेमा पनि छलफल हुने व्यवस्था छ। यसपालिको हामी त्यो गर्छौँ। र अर्को कुरा जुन बाँकी कामहरू भन्नुभएको छ, किनकि बजेटको स्रोत त्यही असाढकै बजेटको स्रोत हो र त्यही खर्च नहुने बजेटलाई चाहिँ हामी रकमान्तर गरेर खर्च गर्नुपर्ने ठाउँमा चाहिँ खर्च गर्ने भन्ने तयारीमा छौँ। त्यसो भएर खासै यो हिउँदे अधिवेशनले तात्विक रूपमा त्यति फरक त गर्दैन, तर केही नीतिगत रूपमा र केही व्यवस्थापनको हिसाबमा अलिक भिन्न ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ र त्यसले गर्दा केही बाँकी रहने कामहरू जुन छन् त्यसलाई पनि अलिकति सहजीकरण हुन्छ। हजुर, म केही अब बुदागत रूपमा यहाँको आवश्यकतासँग सम्बन्धित रहेर केही विषयहरू उठान गर्छौँ। यहाँले पक्कै पनि गाउँपालिकाबाट भएका प्रयासहरूबारे स्पष्ट पार्नुहुनेछ। अप्पी हिमाल गाउँपालिका स्थापना भएको 4 वर्ष बढी समय बितेको छ।
अहिले हुन त गाउँपालिका स्थापना पछि नै निर्माण भएको यो अपी डाइभर्सिटी पार्कमा हामी अहिले कार्यक्रम रेकर्डिङ गरिराखेका छौँ। यसमा गाउँपालिका सञ्चालित छ, तर पनि गाउँपालिकाको स्पेसली भवन मलाई लाग्छ अहिलेसम्म निर्माण सम्पन्न भइसकेको छैन। सम्भवतः काम नै पनि उल्लेख्य छैन। भवन निर्माणमा ढिलाइ हुनुको कारण के रह्यो र कहिलेसम्म भवन निर्माण गर्ने लक्ष्य छ गाउँपालिकाको? मुख्यतया भवन निर्माण हुनको निम्ति ढिलाइ हुनुको कारण कस्तो रह्यो भने बिचमा हाम्रो साउनदेखि चाहिँ बाटो अवरुद्ध रह्यो, मोटरेबल बाटो, र त्यो अवरोध गर्नका निम्ति केही राजनीतिक दल र नेताहरू सक्रिय रूपमा अगाडि बढे र पछिल्लो चरणमा केन्द्रीय हाम्रो सांसद गणेश ठकुन्डाजीको नेतृत्वमा म आफै सिडिओ साहब र डीहरू बसेर हामीले त्यसलाई चाहिँ अलि छलफल गरेर जनताहरूसँग सहकारी गरेर अहिले भर्खर मात्रै 1-2 हप्ता भएको छ बाटो खुलेको। त्यसले गर्दा पनि 1 नम्बरमा ढिलो भयो। दोस्रो कुरा, हामी कहाँ गाउँसभाले निर्णय गरेको 22 रोपनी जमिनमा 2 रोपनी चाहिँ दाताले दिनु भएन। दाताले नदिइसके पछाडि त्यहाँ चाहिँ अलिकति गाउँसभाको म्यान्डेट चाहिँ हामीले क्रस गरेको जस्तो हुने। त्यसो भए अब हिउँदे गाउँसभाले त्यसलाई चाहिँ के गर्ने भन्ने कुरा हिउँदे गाउँसभामा राख्नुपर्छ भन्ने पनि थियो र मलाई लाग्छ आज गाउँसभा छ र गाउँसभामा हामी 2 रोपनी कम हुँदा पनि त्यो जग्गा एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने भन्ने त्यो गाउँसभाको सर्वाधिक अधिकार भएकोले कार्यपालिकाले चाहिँ गाउँसभाको निर्णयलाई हामीले काट्न सकेनौँ र त्यो त्यसकारण पनि अलिकति ढिलाइ भयो। भनेको जमिनमै अन्यलता हुँदाखेरि त अब निर्माण सम्पन्न गर्ने अवधिबारे के भन्न सकिँदैन? ठ्याक्कै त्यसो त होइन। यसको खास गरी चाहिँ बहुवर्षीय 2 वर्षमा सम्पन्न गर्ने भन्ने सम्झौता भएको छ। यो केन्द्रीय सरकारको सहयोगमा आएको हो, हाम्रो पालिकाको पनि होइन। र खास गरी गाउँसभाले गरेको निर्णय कार्यपालिकाले काट्न मिल्दैन। त्यसर्थ गाउँसभाले गरेको निर्णय यदि उल्ट्याउने हो अथवा त्यसलाई संशोधन गर्ने हो भने गाउँसभामा नै चाहिने एउटा व्यवस्था भएकोले हामीले खास कार्यपालिकाले निर्णय गर्न नसकेको मात्रै हो, तर समयमै सम्पन्न हुन्छ। पक्कै पनि यो गाउँसभाले यसको निकास दियोस् भन्ने जनअपेक्षालाई यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने अपेक्षा गरौँ। सडकको कुरा बिचमा उठाउनु भयो। निर्माणमा हरेक पूर्वाधारको मेरुदण्डका रूपमा पनि सडकलाई लिने गरिन्छ। खास गरी विभिन्न पूर्वाधारमा ढुवानीदेखि लिएर अनेकन निर्माण सामग्रीहरू पुर्याउने आदि इत्यादिका समस्याहरू सडक नभएको कारणले पनि अझ बढ्ता रूपमा देखिएको हुनसक्छ। सडकको प्रगति के छ पछिल्लो? यो गाउँपालिका जोड्ने सडकको अवस्थाबारे सुनाउनु। यो सडकको इतिहास अलि लामो छ। यो 2072 सालमा नेकपा एमालेको पारीबगरमा बसेको जिल्ला कमिटीको विस्तारित बैठकमा नेकपा एमालेका तत्कालीन सांसद गणेश ठकुन्डाजीले 2 लाखबाट सुरु गरेको यो योजना हो र उहाँले नै यसलाई कर्मागत भन्दा पनि यसलाई चाहिँ रणनीतिक सडकको रूपमा चाहिँ व्याख्या गरेर अगाडि बढाउनु भएको र बजेटिङ हाल्दै यहाँसम्म पुगेको सडक हो यो। र दोस्रो चरणमा अहिले पछिल्लो चरणमा आइसकेपछि हामी आइसके पछाडि हामीले मकरीसम्म रोड ल्याउनको निम्ति थुप्रै प्रयत्न गऱ्यौँ। हामी कार्यपालिकाका सदस्यहरू, गाउँसभा सदस्यहरू पाटनमा गएर हामीले सडक डिभिजन कार्यालय घेराउ समेत गऱ्यौँ र त्यस पछाडि मकरी हाइड्रोको पनि तत्कालै काम सुरु गर्नुपर्ने उसको पनि बाध्यता भएकोले ती बाध्यताहरूको कम्बिनेसन मार्फत हामीले मकरीसम्म हामीले ल्यायौँ। यद्यपि मकरीबाट माथि ल्याउनको निम्ति ठेकेदारहरू पोहोर सालदेखि लगातार काममा हुनुहुन्छ, तर त्यहाँ चाहिँ अलिकति भौगोलिक अप्ठ्यारोको कारणले पटक पहिरो गएको कारणले त्यहाँ 18वटा अपरेटरहरू परिवर्तन भए र मलाई लाग्छ पछिल्लो चरणमा हिजो अस्ति मात्रै त्यहाँ मेसिनी आइपुगेको छ र त्यहाँ एलाइनमेन्ट त्यसैमा जाने कि अथवा तल जाने भन्ने त्यो सडक डिभिजन कार्यालयको मातहतमा भएकोले उसले गर्ने कुरा हो। तर हामीले ताकिता गरेका छौँ। तर सुन्नमा आएको छ यता रणनीतिक सडकमा आएको बजेटिङ अहिलेको वर्तमान सरकारले चाहिँ त्यसलाई चाहिँ कट गरेको छ भन्ने कुरा सुनिएको छ। अब बाँकी त अब सञ्चार मिडिया तपाईँहरूलाई पनि थाहा होला, त्यस कारणले पनि ढिलो भएको हो। अझै यो विषयमा अलि स्पष्ट हुन अगाडि यहाँले राजनीतिक कारणले पनि भनेर जोड्नुभयो बिचमा, र बेला बेला अपी हिमाल गाउँपालिकामा राजनीतिक दलहरूका कार्यक्रम हुँदाखेरि सुनिन्छ हामीले पहल गरिराखेका छौँ भन्ने, तर पनि राजनीतिक अवरोध सिर्जना भइराखेको भनेर जनताबाट पनि कति बेला कुराहरू सुनिन्छन्।
यसको यथार्थता के हो? कमजोरी राजनीतिक दलहरूको हो या निर्माण व्यवसायीको हो या राजनीतिक दलहरू बीचको दाउपेचका कारणले अब हिमाल गाउँपालिकावासीले सडक सुविधाबाट अझै पनि कति वर्ष वञ्चित हुनुपर्ने? मलाई लाग्छ समाज चलाउने, राष्ट्र चलाउने राजनीति नै, राजनीति नीतिहरूको नीति हो। त्यसो भएकोले मुख्यतया राजनीति नै हो भन्ने कुरा लाग्छ। किनभने हाम्रो साउनमा भत्किएको सडक हामीले पहल गऱ्यौँ, थुप्रै पहल गऱ्यौँ, तर केही अहिलेका प्रदेशका बहालवाला मन्त्री आएर नै निर्देशन गरेको हामीसँग रेकर्ड छ, प्रमाण छ हामीसँग। र अर्को कुरा, ठेकेदारले बाटो काट्ने बेलामा ठेकेदारलाई चाहिँ त कसको निर्देशनले त्यो बाटो चाहिँ त बनाउँदैछस् भन्ने कुनै स्थानीय नेताहरूको अथवा कुनै पालिकाका अध्यक्षहरूको निर्देशन अथवा धम्की पनि आएको, त्यो कुरा पनि हामीसँग तात्तातै कुरा आएको छ। त्यसो भएर राजनीति नभएको भन्ने कुरामा सत्यता छैन, राजनीति भएको हो। र राजनीति गर्ने दलहरूले कसका निम्ति राजनीति गरिरहेछन् भन्ने कुरा प्रमुख कुरा हो। जस्तै मैले अस्ति पनि भनेको थिएँ कि परदेशले चल्ला बान्ने होइन, परदेशले कुखुराको चल्ला वितरण गर्ने होइन, परदेशले त ठुला ठुला आयोजनामा हात हाल्ने हो। अहिलेको प्रदेश सरकारले कुन चाहिँ ठुला आयोजनामा चाहिँ अप्पी हिमाल गाउँपालिकामा के भन्छ लगानी गरेको छ। जस्तै मानौ सुदूरपश्चिमको सबैभन्दा अग्लो हिमालय अप्पी हिमाल गाउँपालिकामा छ, त्यो अप्पी हो। र सुदूरपश्चिममा पर्यटन मन्त्रालय छ। पर्यटन मन्त्रालयले यो पर्यटन प्रवर्धनको निम्ति के चाहिँ काम गरेको छ, मलाई एउटा प्रुफ देखाउनु पऱ्यो नि ती दलहरूले, ती नेताहरूले। त्यसो भएकोले के हो भने अझै हुँदा अस्ति आएर बहालवाला मन्त्री, एउटा प्रदेशको मन्त्री, प्रदेश हाम्रो छत्रछाया होइन, हामी संविधानमा त 3टा बराबर सरकार हौँ, बराबर अधिकार छ। त्यसो भएर प्रदेशको मन्त्री आएर जुन भाषण गरियो, डिएन सरकारको म चिया पानी बन्द गरिदिन्छु भन्ने जुन रेकर्ड हामीसँग छ, त्यो भन्न मिल्छ कि मिल्दैन? त्यो के राजनीति हो? त्यो प्रदेशको मन्त्रीले त्यस्तो कुरा भन्न मिल्छ? त्यसो भएकोले के हो भने यहाँ सबैभन्दा बढी दलको राजनीति भएको छ। जस्तै अहिले मेरो गाउँपालिकामा 12.5 करोडको त उहाँहरूले मौखिक चाहिँ योजनाहरू बाँडफाँड भएको छ। र माओवादीमा छिराउँदै बजेटको आश्वासन दिँदै, अनि त्यो के राजनीति हो? माओवादीमा छिर्नेहरूलाई मात्र योजना चाहिने, अरूलाई नचाहिने? नेकपा एमालेका कार्यकर्ता नेकपा एमालेलाई समर्थन गर्दै भोट हाल्ने, अनि नेपाली काङ्ग्रेसमा भोट हाल्ने जनताहरूलाई विकास नचाहिने? माओवादीलाई प्रवेश गरे मार्फत, माओवादीमा प्रवेश भए बापत मात्रै योजनाहरू पाउने यहाँको जनताले? के खालको राजनीति? त्यसो भएकोले मेरो भनाइ के हो भने केही दलहरू आफ्नो अस्तित्व बचाउनका निम्ति, आफ्ना साख बचाउनका निम्ति, खास गरी भन्ने हो भने आफूले गरेका कुकीर्तिहरू ढाकछोप गर्नका निम्ति हामीतिर औँला ठडिरहेका छन्। मलाई थाहा छैन प्रदेशका मन्त्रालयहरूमा कत्रो ठुलो भ्रष्टाचार छ, हामीलाई थाहा छैन। यहीँ आएको प्रदेशको योजनाहरूमा मसँग कमसेकम 1.5 करोडको बाख्रा पालन, भेडा पालन भनेर आएको छ। कति भेडा छन्, कुन ठाउँमा चरिरहेछन् ती भेडा, कसको कारणले त्यो खर्चौट हुँदैछ? अनि पुल बनिएका छन्, हामीसँग त सम्बन्धै छैन, हामीसँग सम्बन्धै छैन। हिजो मात्र एउटा यस्तो बेनामी पत्र त तपाईँको डडेलधुराबाट आएको छ, यो जलाधारबाट, कि अरू सबै कम्प्युटरमा टाइप गरिएको छ, बीचमा चाहिँ ठाउँको नाम चाहिँ, योजनाको नाम चाहिँ हातले लेखिएको छ, छडे तटबन्ध भनेर लेखिएको छ। त्यो पनि वडामा आएको छ, गाउँपालिकासँग कुनै सरोकार छैन, समन्वय छैन। अनि कस्तो खालको राजनीति गरेको यिनीहरूले, कस्तो खालको संविधानको पालना गरिराख्नु भएको, कस्तो खालको चाहिँ संघीयता चाहिँ उहाँले चाहिराख्नु भएको। यद्यपि उहाँले ठुला स्वरले पहाडै भत्किने गरिकन के भन्छन् भने यो मुलुकमा संघीयता ल्याउने नेकपा माओवादी हो भनेर उहाँले व्याख्या गर्नुहुन्छ। माओवादीको संघीयता यही हो? टिका लाएर टिकाराम गरेर तपाईँको कार्यकर्ताहरू एमालेबाट लाउनुहोस्, योजना लानुहोस् भन्ने यही हो संघीयता, यही हो व्यवस्था? संविधानले त सहकारी सहअस्तित्व समझदारी भन्ने कुरा छ, कहाँनिर सहकारी भएको छ, कहाँनिर समझदारी भएको छ? मान्य मन्त्रीजी आउनुभयो क्षत्रियको जातमा, सुरुमा भवनको जात्रामा आउनुभयो, गाउँपालिकालाई जानकारी छैन, उहाँको पार्टीलाई जानकारी छ। हामी त सम्मान गर्न चाहन्थ्यौँ, हामीसँग कानुन छ, ऐन छ, ऐन कानुन अनुसार चाहिँ हाम्रो प्रदेश मन्त्री आउँदा, प्रदेश मान्य आउँदा, केन्द्रका मान्य आउँदा गाउँसभा विशेष बोलाएर चाहिँ सम्बोधन गर्नुपर्ने छ भन्ने हामीसँग त्यो खालको कानुन छ। समन्वय भावले पनि यो विकास निर्माणमा बाधा अवरोध भइराखेको, समन्वय कहाँ छ भनेको? समन्वयको त सहनै छैन, उहाँ समन्वय गर्नै चाहनु। समन्वय हुने कुरा पनि असमन्वय गरेर उहाँहरू टुक्र्याउने, भत्काउने बाहेक अरू कुरा गर्नै भएको छैन। अनि रोडमा राजनीति नहुने कुरा हुन्छ? रोडमा उहाँहरू आइसके पछाडि अप्पी हिमाल गाउँपालिकाको वासीले पनि माओवादी भन्ने पार्टीको जो अहिले मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ यो क्षेत्रबाट, हामीले भोट हालेर
एमालेका जनताहरूले भोट हालेर एमालेका कार्यकर्ताले भोट हालेर जिताएका उहाँलाई अपी नजरमा आउँदैन। उहाँले के अपीका एमाले र काङ्ग्रेसका के भन्छ नागरिकहरूलाई अथवा भोटरहरूलाई योजनामा चाहिँ लोभ्याएर आफ्नो पार्टीमा प्रवेश गराउने मात्रै विकास हो? एकदमै गम्भीर कुरा उठाउनु भएको छ। विकास निर्माणमा अग्रसरता देखाउनु पर्ने राजनीतिक दलहरूले त्यसरी पछाडि धकेल्ने प्रयास हुन्छ भने त्यो जनताबाट सह्य हुँदैन होला मलाई लाग्छ। यहाँहरूको तर्फबाट होस् या अरू कुनै राजनीतिक दलहरूको तर्फबाट होस्। अब यो मलदेश भनेर पनि चिनिन्छ अपी हिमाललाई, त्यो के कारणले भनियो अझ यहाँले स्पष्ट पार्नु होला। यो मलदेशमा विद्युत पनि हुन त धेरैजसो पूर्वाधारमा विगतदेखि नै एक हिसाबले पछौटेपन थियो, तर पनि स्थानीय सरकार आइसकेपछि जनतामा एक खालको आशा पलाएको थियो। अब हामीले सोचेभन्दा अलि छिटै हामी यो सडक, विद्युत, खानेपानी लगायतका यिन सञ्चार लगायत समग्र पूर्वाधारको सेवा उपभोग गर्न पाउँछौँ भन्ने लागेको थियो जनतालाई। अझै पनि केही लघुजल विद्युत बाहेक अपी हिमालले राष्ट्रिय प्रसारणको विद्युत उपभोग गर्न पाइराखेको अवस्था छैन। यसको अवस्था के छ? अब खास गरी यो मलदेशको ऐतिहासिकता खोज्ने हो भने तत्कालीन खण्डेश्वरी गाविसमा दुईटा राज्यहरू थिए जस्ता अवशेषहरू देखिन्छन्। खास गरी एउटा जारहरूको राज्य, तिनीहरू चाहिँ अलिकति क्षेत्री र घाँजिरमा सीमित रहेको देखिन्छ र यद्यपि तलसम्म पनि भएको हामीसँग अवशेष जस्तै अहिलेको दैवातलाई त्यति बेला लामा गुरु भनेर भनिन्थ्यो, चिनिन्थ्यो। भन्न खोजेको के हो भने त्यहाँ लामाहरूको गुरु बस्थे र त्यो ठाउँको नाम चाहिँ त्यसरी लामा गुरु भएको भन्ने पनि एउटा तर्क गर्न सकिन्छ। यद्यपि त्यसका खासै पुष्टि तथ्य हामीसँग छैन। र अर्को कुरा मलदेश हुनुको कारण के हो भने मकरीकोटभन्दा तल तत्कालीन अवस्थामा थुप्रै मान्छेहरू चाहिँ त्यो मकरीकोट ननागिकनै बित्नु भयो, किनकि त्यति बेला तल ठकुरीहरूको राज्यको बिगबिगी, राणा शासनको बिगबिगीको कारणले लुक्दै आएको जनताहरू यहाँ आएको देखिन्छ। त्यसले गर्दा तत्कालीन अवस्थादेखि ऐतिहासिक कालदेखि नै यो ठाउँ चाहिँ राज्यबाट चाहिँ हेपिएको, शासकहरूबाट हेपाइ खाएको, विकासबाट चाहिँ टाढा रहेको यो क्षेत्र हो। र निश्चित रूपमा यहाँको जनताहरूमा आशा, मोटरेबल बाटोको आशा, अनि त्यसपछि अन्य आशाहरू, विकासका आशाहरू, त्यसपछि बत्तीका आशाहरू हुन स्वाभाविक हो। किनकि अहिलेको युगमा सञ्चारको युग छ, उहाँहरूले नेट मार्फत सबै कुराहरू थाहा पाउनुहुन्छ र त्यसले गर्दा यहाँको जनतामा पनि त्यो खालको आशा पलाउनु स्वाभाविक हो। तर हामीसँग भएको साधन स्रोतले त्यसलाई सम्बोधन गर्न सकिन्छ। जस्तै मोटरेबल बाटोकै कुरा गर्नु, अस्ति मात्रै डिभिजन कार्यालयको इन्जिनियरसँग छलफल गर्दा हाम्रो अहिले जो तल देखिरहेछ त्यो चट्टान मात्रै काट्नको निम्ति 52 करोडको आवश्यकता पर्छ भन्नुभएको छ। जबकि हामीले पाउने केन्द्रीय सरकारबाट वित्तीय सामान्यीकरणबाट 6 करोड, हामीले अहिलेसम्म पाउँदै आएको रकम भनेको 6 करोड। 6 करोडले मैले 2.5 करोड त मेरो शिक्षामा मात्रै खर्च भएको छ। किनकि हामीसँग 23वटा विद्यालय छ, 23वटा विद्यालयमा 46जना टिचरहरू दिनुभएको छैन सरकारले। अनि त्यसले गर्दा चाहिँ हामीले टिचरमा लगानी गर्नु पर्यो, विद्यालय भवनहरू छैन, विद्यालय भवनहरूमा लगानी गर्नु पर्यो। त्यसो भएकोले हाम्रो बजेटहरू सामान्य भन्दा पनि सामान्य बजेट हाम्रो। यसलाई बजेटै खासै भन्न मिल्दैन, एउटा टेम्पोररी गाउँपालिका जस्तो देखिया छ बजेटका हिसाबमा। र त्यसले गर्दा पनि जनताका कतिपय सम्बोधन हुनुपर्ने कामहरू सम्बोधन नभएका हुन सक्छन्। यद्यपि हामी आइसके पछाडि मलाई लाग्छ अपी हिमाल गाउँपालिकाले एउटा कोल्टो फेरेको हो। किन यो त देखिने कुरा, हामीले कमसेकम चाहिँ 11 किलोमिटर हामीले पिसिसी बाटो निर्माण गऱ्यौँ। त्यसपछि हामीले चाहिँ ठुल्ठुला आयोजनाहरू निर्माण गऱ्यौँ। जस्तै सिद्धमकरीकोट पदमार्ग जो नेपाल राज्यकै स्थानीय तहको पर्यटकीय क्षेत्रमा 1 नम्बरको प्रोजेक्ट भनेर चाहिँ नामाङ्कन भएको छ। त्यसै गरी हामीले सकि नसकिकन हामीले धुवामुक्त अपी भने घोषणा गरेका थियौँ। त्यसलाई यसपालि अब जाँदै गर्दा यसलाई सम्बोधन गर्नुपर्छ भनेर प्रत्येक घरमा हामीले 1 ग्यास 1 सिलिन्डर दिएका छौँ। ग्यासको सिलिन्डर र चुल्हा पनि उपलब्ध गराएका छौँ निःशुल्क। यसले गर्दा के हो भने जनताको अपेक्षा थुप्रै हुन सक्छ, तर हामीसँग भएको साधन स्रोतहरू हामीले भरमग्दुर प्रयोग गरेका छौँ। यति भरमग्दुर प्रयोग गरेका छौँ तैपनि केही पार्टीहरू जो नेकपा एमालेलाई हेर्नै चाहँदैनन्, जो अहिलेको जनप्रतिनिधिलाई हेर्नै चाहँदैन, त्यही पार्टी एकीकरण हुने बेलामा त्यही पार्टीले गरेका कामहरू ठिक हुने, अहिले हामी आइसकेपछि त्यही काम बेठिक हुने भन्ने ढङ्गका जो व्याख्या आइरहेछन् यो केटाकेटीको खेल हो, यो पानीको फकाउ। मैले विद्युतको कुरा जोड्न खोजेको थिएँ। विद्युतमा के छ प्रगति?
विद्युतमा हामीले घोषणा गरेको के हो भने उज्यालो अप्पी भन्ने कार्यक्रम हामी आउने बित्तिकै घोषणा गरेका थियौँ। त्यसको लागि हामीले गाउँपालिकाबाट चाहिँ 2टा प्रोजेक्टलाई चाहिँ हामीले सिफारिस गरेका थियौँ। एउटा मध्य जलविद्युत 100 किलोवाटको, एउटा पाथाघट्टे खोला जलविद्युत 100 किलोवाट। त्यसमा हाम्रो दायित्व भनेको 1,72,00,000 प्रति प्रोजेक्टमा भन्ने थियो। हामीले गाउँपालिकाबाट त्यो दायित्व पुरा गरिसकेका छौँ। यद्यपि त्यहाँ थोरै चाहिँ केही कामहरू हुन बाँकी छन्। त्यसका कारण के हो भने हिउँदयाममा कुनै काम हुँदैन। हाम्रो बजेट आउँछ साउनमा, त्यसपछि साउनमा आइसकेपछि आन्तरिक प्रक्रियामा जाँदा लगभग चाहिँ तपाईँको असोज कार्तिक जान्छ। कार्तिकमा हामीले बजेट चाहिँ तल उपभोक्ता समितिमा पठाउँदा 1-2 महिना बाहेक कामै हुँदैन। अहिले तुषार परिसक्यो, कति जाडो छ यहाँलाई थाहा छ। त्यसपछि पुस माघ फागुनसम्म यहाँ हिम जान्छ, त्यो काम हुनै सक्दैन। त्यसपछि वैशाख जेठबाट सुरु गरेको काम असारमा रकम फिट जान्छ। यसले गर्दा के भौगोलिक अवस्थाले गर्दा पनि कामहरू जति हुनुपर्ने त्यो भएको छैन। यद्यपि हामी चैतमा चाहिँ सम्पन्न गर्छौँ भन्ने छ र त्यसले चाहिँ 4वटा वडालाई चाहिँ सम्बोधन गर्छ। अर्को 2टा वडाको निम्ति भर्खरै मात्र हामीले ऊर्जासँग चाहिँ सहकार्य गरेर 10 वर्षमा हामीले गर्ने गरी सोलर मिनी ग्रेडको 110 किलोवाटको चाहिँ वार्ड नम्बर 2 को दिशामा बन्ने तयारीमा छ। मलाई लाग्छ त्यो हाम्रो यो कार्यकालभित्रै सम्पन्न हुन्छ। अनि सिद्धमखरी कोड जुन यहाँले उल्लेख गर्नुभयो, एकदमै चर्चामा छ। ग्रेट वाल अफ नेपाल भनेर पनि बेला बेला सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो। त्यसको आर्थिक र भौतिक प्रगति के छ? अझै कर्मागत रूपमै छ या सम्पन्न भइसक्यो? त्यसको टोटल लागत हामीले डिपिआर बनाउँदा अनुमानित बजेट चाहिँ हाम्रो 4.5 करोडको हो र अहिले लगभग 2.5 करोडसम्म खर्च भइसकेको छ। र हाम्रो त्यति बेलाको प्रोजेक्टको रिपोर्ट अनुसार के हो भने 8,482 फुटकिला सहितको हुने भन्ने थियो र त्यसमा पछाडि हामीले संशोधन गरेर थप 38सम्म लानुपर्छ भन्यो। त्यसको अर्थ के थियो भने त्यो आफै ऐतिहासिक डाँडा हो, किनकि पुर्खाले हिँडेको बाटो पनि त्यही हो। र त्यहाँ चाहिँ कोट भन्ने बित्तिकै यहाँले थाहा पाउनुभयो, त्यहाँ कुनै न कुनै राजाले चाहिँ तत्कालीन अवस्थामा राज्य चलाएको थियो भन्ने कुरा हो। त्यहाँ जातर सिंह भन्ने राजा बस्नुहुन्थ्यो, उहाँको भग्नावशेष अहिले पनि छ त्यहाँको दरबारको। र त्यसको चाहिँ प्रधानमन्त्री अहिलेको रूपमा भन्ने हो भने प्रधानमन्त्री अथवा त्यति बेला चाहिँ पाइक भनिन्थ्यो, जो शक्तिमा आधारित हुन्थ्यो। र उहाँ चाहिँ सिरुवा अट्याल भन्ने मान्छे चाहिँ सबैभन्दा पावरफुल मान्छे भएकोले उहाँ चाहिँ जातर सिंह राजाको प्रधानमन्त्री अथवा मुखिया के भन्ने त्यसलाई चाहिँ त्यो ढङ्गको बसाइ चाहिँ खातीमा भएकोले हामी त्यो इतिहासलाई खातीसँग जोड्नुपर्छ, सिरुवा अट्यालसँग जोड्नुपर्छ। जो अट्याल अहिले चाहिँ 12-14 परिवारमा सीमित छन्। यो पुरै यहाँ यो वार्ड नम्बर 4 देखि 3 को जमिनहरू सबै चाहिँ अट्यालको थियो त्यति बेला। त्यस्तो अट्यालहरू अहिले थोरै भएर 10-12 परिवारमा छन् र त्यसलाई पनि बचाउनुपर्छ त्यो इतिहासलाई भन्ने सन्दर्भका साथ हामीले त्यसलाई थप गरेका छौँ। र मलाई लाग्छ त्यही 10,000 समथिङमा खुट्किला बन्न सक्छ त्यो। र अर्को कुरा हामीले त्यही किन बनायौँ त, सिद्धमखरी कोटै पदमार्गै किन बनायौँ? त्यसको सट्टा कतिपयले भन्ने गरेका छन् रोडमा हालेको भए हुन्थ्यो। 2.5 करोड म रोडमा हाल्थेँ, 2.5 करोडले त हुँदैन थियो। र अहिले 2.5 करोडले गर्दा चाहिँ हामीले अप्पीलाई चिनाउन हामीले पाएका छौँ, नम्बर 1। दोस्रो कुरा त्यहाँको ऐतिहासिकतालाई जोगाउन पाएका छौँ। तेस्रो कुरा हामीले के भनेका हौँ भने त्यो सुक्खा डाँडोलाई चाहिँ हरित डाँडोको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ। हामीले लगभग 300-400 चाहिँ यसपालि सल्लाहका बोटहरू राख्यौँ, तर केही व्यक्तिहरूले त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने ढङ्गले यहाँले देख्नु भएको होला पानीको धारा बनाएको छ, टोयलेटहरू बनाएको, पानीको धारा भाँचे 3-4 पटक बनाएर भाँचेका छ। यो त कस्तो हो भने जसले अप्पीमाल गाउँपालिकाको विरोध गर्छ उसले चाहिँ यसलाई चाहिँ भत्काउन डिस्ट्रोय गर्न खोजिरहेछ। त्यसो भएर यो सिद्धमखरी कोट पदमार्गमा मलाई लाग्छ अब हामीले सुरुको आकलन गरेको जो बजेट थियो त्यो बजेटले पनि भ्याउँदैन। अब लगभग मलाई लाग्छ 1-1.5 करोड थप्न सक्छ, 4-5 करोडमा जान सक्छ र काम पनि बढ्न सक्छ। र त्यसो भएकोले यसको पर्सेन्टमै भन्ने हो भने लगभग 50% काम चाहिँ सम्पन्न गर्छ। अनि धुवामुक्त अप्पी हिमाल कार्यक्रम अन्तर्गत जुन ग्यास सिलिन्डर सहित चुलो वितरण गर्नुभयो, त्यसमा कति बजेट खर्च गरेको छ गाउँपालिकाले? त्यो अब एकचोटि त ग्यास सिलिन्डर पायो, त्यो त भर्नुपर्छ होला। भर्नका लागि जनताले आफैले व्यवहार आफूले जिम्मा लिनुपर्ने हो या गाउँपालिकाको आगामी दिनमा पनि सहयोग रहन्छ? ठ्याक्कै यसको कन्सेप्ट कस्तो थियो भने अप्पीमाल गाउँपालिकाबाट छातीका रोग, मुटुका रोगहरू, फोक्सोका रोगीहरू चाहिँ बढी धनगढी र काठमाडौँ जाने र वार्षिक चाहिँ कमसेकम 4 देखि 5 करोड चाहिँ बाहिरिने हाम्रो बाध्यता छ।
पैसा नभएको भने पैसा छ, पैसा चाहिँ बाहिरिएको छ। हामीले चाहेको के हो भने त्यसलाई यतै राख्नुपर्छ, त्यो पैसालाई बाहिर जान दिन हुन्न भन्ने ढङ्गले हामीले कन्सेप्ट बनाऊ र स्वास्थ्य चाहिँ जीवनसँग गाँसिएको कुरा भएकोले स्वास्थ्यलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने पालिकाको नम छ अथवा हाम्रो प्रतिबद्धता सुरुदेखि थियो स्वास्थ्य शिक्षा रोजगार भन्ने। त्यसले गर्दा पनि हामीले के कारणले होला भनेर स्वास्थ्यका कर्मचारीहरूसँग विज्ञहरूसँग छलफल गर्दा उहाँले धुवाँले, किनकि चिसो ठाउँ छ, तातोको निम्ति पनि धेरै चाहिँ दाउरा बाल्ने भएकोले धुवाँले गर्दा चाहिँ धेरै मुटुको छाती सम्बन्धी फोक्सो सम्बन्धी रोगहरू छ भन्ने कुरा आइसके पछाडि हामीले त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ भन्ने सोच र त्यसले गर्दा हामीले प्रत्येक घरमा चाहिँ सुरुवात गरिदिउँ, कमसे बानी बसालौँ भन्ने हेतुले हामीले 95 लाखको बजेटिङमा हामीले 1300 घरधुरीलाई भनेर बाँडेका थियौँ र त्यसमा चाहिँ टेन्डरवालाले ठेकेदारले चाहिँ लगभग 8 लाख चाहिँ अलि बिलो हालेको थियो, त्यो पैसा हामीसँग बाँकी छ र केही छुटेका परिवारहरू मलाई लाग्छ 70-80 परिवार छुट हुन गएको छन्, त्यसको निम्ति आगामी दिनमा हामी गर्छौँ। र दोस्रो कुरा जहाँसम्म ग्यासमा पछाडि के हुन्छ भन्ने कुरामा र चिसोमा के हुन्छ, अझै प्रश्न यस्तो चिसोमा ग्यास बालेर के फाइदा हुन्छ भन्ने कुरा पनि आउन सक्छ। हाम्रो भनाइ के हो भने हामीले 2टा चुल्हाहरू प्रोभाइड गरेका छौँ, केही बस्तीहरूमा पूर्ण रूपमा भइसकेको छ, केही बस्तीहरूमा बाँकी छ। एउटा चाहिँ सुधारिएको चुलो जो हिउँदमा प्रयोग हुने, दाउरा बालेर ताप्न मिल्ने, र अर्को चाहिँ चैत वैशाखदेखि गर्मीयाममा चाहिँ त्यो धुवाँ मुक्त चाहिँ हामीले ग्यास दिने भनेर त्यो ढङ्गको 2टा कार्यक्रम छ। र केही बस्तीहरूमा जस्तै 5 नम्बर वडामा लगभग हामीले 2टै चुला चाहिँ अब सम्पन्न गरिदियो। यो सुधारिएको चुलो चाहिँ गत विगत वर्षहरूमा थियो। प्रत्येक घरमा हामी कहाँ सुधारिएको चुलो छ, कतिपय व्यक्तिगत आफैले पनि किन्नु भएको छ, कतिपय जस्तै यसपालिको कार्यक्रममा हाम्रो 5 नम्बर वडा अनि त्यसपछि दही भात, 2 नम्बरको दही भात, 3 नम्बरको छेत्री गाजिरमा हाम्रो आधुनिक चुलाहरू पनि वितरण भइरहेको छ। मलाई लाग्छ यहाँले जुन चुनावको बेला प्रतिबद्धता जनाउनु भएको थियो, एक घर एक धाराको कन्सेप्ट पनि थियो जस्तो लाग्छ। RBWRMPले सहकार्य पनि गरेको छ हाम्रो जानकारीमा भएअनुसार दार्चुलाको मार्मा, नौगाड, अपी हिमाल गाउँपालिकामा। त्यसको प्रगति के छ? तपाईँको कार्यकालमा अपी हिमाल गाउँपालिकाको सबै घरमा धारा पुग्छ? हाम्रो टार्गेट चाहिँ सबैको घरमा पुगाउने भन्ने हो, तर सुरुमै आरबीसँग सम्झौता हुने बेला अलिकति हामी 1.5 वर्ष ढिला भयो, विविध कारण थियो। कतिपय गाउँपालिकाको कारण पनि हुनसक्छ, व्यक्तिगत रूपमा मेरो कारण पनि हुनसक्छ, त्यसमा मैले सरी भन्नुपर्छ। जनताले यो कुरा पनि जानिराख्न जरुरी छ। र त्यस पछाडि हामीले आरबीले लगानीको प्रतिशत घटाउँदै गर्दा हामीले के भन्यो भने धनगढीको सम्मेलनमा, धनगढीको बैठकमा चाहिँ आरबीसँग हामीले चाहिँ अपी हिमाल गाउँपालिकाले आवश्यक पऱ्यो भने 50% हामी हाल्छौँ भन्ने ढङ्गले चाहिँ पोहोर सालदेखि चाहिँ युद्ध स्तरमा गएको छ। र हामीसँग 1300 घर परिवार र अझै अहिले जो थप हुँदैछन् त्यो 1350 पुग्न सक्छ। र त्यसमा हाम्रो लगभग 1150 घरधुरी चाहिँ हाम्रो कार्यकालमा सम्पन्न हुन्छ। 100-200 घरधुरी बाँकी छन् र त्यसको निम्ति यसपालि हामीले केन्द्र सरकारसँग विशेष अनुदानमा चाहिँ हामी माग गर्ने भन्ने सोचेर बनाएको छौँ। अब यो दार्चुलाको अपी हिमालमा पर्यटन र जडीबुटीको कुरा नगरिकन कुराकानी सायद अधुरो रहन्छ जस्तो लाग्छ। जडीबुटी व्यवस्थापन र पर्यटन प्रवर्धनका लागि केही कार्यक्रम अगाडि बढाउनु भएको छ? त्यसमा हामीले आगामी योजनाहरू? त्यो योजनै भन्छ। किन भन्नु? दुईटा कारणले त्यो भन्ने। एउटा कारण के भने जल जङ्गल जमिनहरू सबै केन्द्र सरकारको अपीनम्बर संरक्षण क्षेत्रभित्र हुन् अनि हामीसँग बजेट बना, योजना बना भन्ने। हामी त पीडामा छौँ। मैले त पटकको दुनियाँभरको फर्ममा मैले यो कुराहरू उठाउँदै आएको छु। एकातिर स्थानीय सरकार चाहिँ तलै चाहिँ सस्टेन हुनुपर्छ र त्यसले चाहिँ तलै चाहिँ आर्थिक स्रोतहरू खोज्नुपर्छ भन्ने, अनि जल जङ्गल जमिन चाहिँ पुरै केन्द्र सरकारको कब्जामा हुने, अपीनम्बर संरक्षण क्षेत्र त्यसको राजस्व उठाउने उसैले, व्यवस्थापन गर्ने उसैले, सबै उसले गर्ने, अनि हामीले तल केही बनाउन सक्दैनौँ। हामीले बनाएको त सुरुमै हामीले एउटा प्लान बनायौँ। हामीले के प्लान बनायौँ भने अपीनम्बर संरक्षण क्षेत्रभित्रको जल जङ्गल जमिनलाई सदुपयोग गाउँपालिकाले गर्नुपर्छ भन्ने कुरा हामीले जिक्री गऱ्यौँ, तर त्यो हान्न सकेनौँ, कानुनले त्यो दिएन। यसर्थ अपी हिमाल गाउँपालिकामा जडीबुटी सम्बन्धी खासै हाम्रो छैन। यद्यपि जनताको प्राइभेट जग्गाहरूमा चाहिँ अलिकति खेती गर्नुपर्छ भने हामीले चिराइतो खेतीहरूको त्यसको प्रयास गऱ्यौँ, तर त्यति सक्सेस हुन सक्दैन। सुरुको वर्षहरूमा हो जस्तो लाग्छ निर्वाचित भइसकेपछि अलिअलि जोस पनि योभन्दा बढी थियो कि अपीनम्बर संरक्षण क्षेत्रसित हामी सहभागी भएकै मिटिङहरूमा पनि यहाँको वाक युद्ध चलिराखेको हामी भेट्टाउँथ्यौँ।
खास गरी यो अपी हिमालको यार्सा गुम्बा सङ्कलन लगायतको जडीबुडी व्यवस्थापन लगायत विषयमा त्यसले सार्थकता पाएन या अझै जनताका सहजताका लागि सहकार्य गर्ने वातावरण बनेन? जोसका हिसाबमा त्यति बेला जोसिलो हुने र अहिले चाहिँ जोस नभएको भन्ने भने जोस अहिले पनि छ मसँग र मेरो विचार अहिले पनि यथावत छ। मेरो विचार के हो भने या त संरक्षित क्षेत्रहरू स्थानीय तहलाई हस्तान्तरण गरिनुपर्छ अथवा संविधानमा संशोधन गरेर त्यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ। नम्बर 1, यदि त्यो हुन सकिएन भने कमसेकम केन्द्र सरकारले माथिबाट हेरेको भरमा जलजङ्गल जमिनको दोहन रोकिन्छ। स्थानीय सरकारसँगको सहकार्य बेगर यसको संरक्षण हुन्छ? तपाईँहरूलाई यो विषयमा विश्वास छ? कुनै मूल्य हुन सक्दैन। स्थानीय तहको जनतासँगको सहकार्य बेगर, स्थानीय तहसँग सरकारसँग सहकार्य बेगर कुनै पनि संरक्षण हुन सक्दैन। त्यसो भएर मेरो आफ्नो मान्यता अहिले पनि यथावत छ। मेरो मान्यता के हो भने कि संरक्षित क्षेत्रहरू जति छन् निकुञ्ज बाहेक संरक्षित क्षेत्रहरूको व्यवस्थापन गर्ने जिम्मा, संरक्षण गर्ने जिम्मा, त्यसको चाहिँ राजस्व उठाउने जिम्मा त्यो स्थानीय सरकारलाई दिनुपर्छ। बरु त्यसले उठाएको राजस्व केन्द्रको कुन खातामा हालिदिनुपर्छ हामी तयार छौँ। हामीलाई पीडा त्यसको राजस्वको भन्दा पनि हाम्रो जलजङ्गल जमिनहरू भविष्यको हाम्रो सन्ततिले किताबकोमा छापिएको फोटो त देख्ने होइन, मलाई पिर भएको थियो। त्यसो भएर अहिले पनि मेरो वैचारिक रूपमा त्यो लडाइँमा म छु। केन्द्र सरकारसँग मेरो पटक पटक अनुरोध हो र अहिले पनि यहाँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ मेरो मात्रै पीडा होइन, देशभरिका स्थानीय तहको पीडा छ जहाँ जहाँ चाहिँ संरक्षित क्षेत्रहरू छन्। त्यसो भएकोले यो विषयमा चाहिँ अलिकति वन ऐनहरू 29 सालको वन ऐन अहिले पनि कार्यान्वयन हुन्छ, किनकि नयाँ संविधान आइसक्यो। संविधान त सोझ निष्क्रिय हुनुपर्ने हो, तर किन हो थाहै छैन। केन्द्र सरकारले अहिलेसम्म यसलाई चाहिँ हेर्न सकेका छैन। हुनसक्छ यसमा अब केन्द्र सरकारको केन्द्रीय नेताहरूको कुनै स्वार्थ हुनसक्छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। केही विषयहरू संक्षेपमा जोडौँ। स्वास्थ्यको कुरा गर्नै पर्छ, जुन जनताको प्रत्यक्ष जनजीविकासँग जोडिएको हुन्छ। सडक अभावका कारणले बिरामीहरू अस्पतालसम्म पुग्न पनि गाह्रो र यहाँ उपलब्ध दक्ष जनशक्तिको पनि अभाव भन्ने गुनासोहरू बेला बेला आइरहेको छ। स्वास्थ्य क्षेत्रको सुधारका लागि गाउँपालिकाको तर्फबाट भएका प्रयास र खास गरी अब पहल कदमै बढी गर्नुपर्छ होला जस्तो लाग्छ अधिकार क्षेत्रको हिसाबले हेर्दाखेरि पनि त्यो के छ? स्वास्थ्यमा त हामीले ठुलो परिवर्तन, स्वास्थ्यमा हामीले ठुलो रूपान्तरण गरेका छौँ। त्यसको हामीसँग प्रमाणहरू छ, त्यो तथ्याङ्कले बोल्नु। अपिमाल गाउँपालिका निर्माण हुने बेलादेखि म यो गाउँपालिकासँग जोडिएको छु र त्यति बेला घुसा गाविसमा एउटा स्वास्थ्य केन्द्र र खण्डेश्वरी गाविसमा एउटा स्वास्थ्य केन्द्र, खण्डेश्वरीमा एउटा बर्थिङ सेन्टर, घुसामा बर्थिङ सेन्टर पनि थिएन। जसले गर्दा चाहिँ के थियो भने जो सुत्केरी हुनेवाला घरमै सुत्केरी हुने र त्यसमा चाहिँ बच्चा र आमाको चाहिँ ठुलो चाहिँ समस्यामा हुनुहुन्थ्यो उहाँहरू। कतिपय बच्चाहरू बित्ने, कतिपय आमाहरू बित्ने त्यो समस्या थियो। त्यसलाई हामीले समाधान गर्नुपर्छ भनेर 6वटै वडामा हामीले बर्थिङ सेन्टर र 6वटै वडामा चाहिँ स्वास्थ्य केन्द्रहरू निर्माण गरेका छौँ र त्यसले गर्दा अहिले हाम्रो लगभग चाहिँ प्रत्येक वडामा चाहिँ 100% चाहिँ बर्थिङ सेन्टर आउने गरेको छ। र त्यसले गर्दा म के दावा गर्छु भने शिक्षा र स्वास्थ्यमा अप्पीमा अन्य गाउँपालिका दार्चुला जिल्लाको अन्य स्थानीय तहभन्दा हामीले 50% भन्दा बढी फड्को मारेका छौँ। शिक्षाको कुरा अगाडि पनि जोड्नुभयो, अलि स्पष्ट गर्नका लागि यो जुन गाउँपालिकाको तर्फबाट तलब बेहोर्ने गरेर या के सुविधाका हिसाबले हो शिक्षकहरू व्यवस्थापन गर्नुभएको छ, यो कहिलेसम्म जान्छ? यसरी सकिन्छ गाउँपालिकाको तर्फबाट यति धेरै सङ्ख्यामा शिक्षकहरू व्यवस्थापन गरेर शैक्षिक गुणस्तर कायम गर्न? गाउँपालिकाले नसकेर कसले सक्छ? केन्द्र सरकारले म सक्दिनँ भन्छु, प्रदेश सरकारले सक्दिनँ भने प्रदेश सरकारले सक्न पर्थ्यो नि। मैले भन्न खोजेको यो गुणस्तरको कुरा जोड्न खोजेको खासमा अब गुणस्तर त अप्टिमाल गाउँपालिकाले ल्याएर आउने हो र शिक्षाको नीतिमा रूपान्तरण, शिक्षाको जुन अहिलेको सिस्टम छ त्यसलाई रूपान्तरण गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। या त केन्द्र सरकारले शिक्षा ऐन मार्फत जो संविधानमा हामीलाई हस्तान्तरण गर्ने अधिकारहरू छन् त्यो हस्तान्तरित गर्नु पर्यो। गुणस्तरमा परिवर्तन हुन सक्दैन। यसकारण सक्दैन कि केन्द्रको पाठ्यक्रम छ, केन्द्र सरकारले शिक्षकहरूको तलब बेहोरिरहेको छ, बाँकी अपुग शिक्षकको मात्रै तलब हामीले बेहोरिआएको छ। केही कुराहरूमा केन्द्रले अलि अधिकार पनि
दिएको जस्तो लाग्छ, जस्तो कि एउटा विषयसम्म स्थानीय पाठ्यक्रम लागू गर्न सक्ने भनेको छ, कुनै त्यो अर्थ गर्नु हुन्छ भएको छ? त्यसको कुनै अर्थ हुन्छ? कुनै यहाँको यो टिचरहरू भौगोलिक उसले परिवेश नियुक्ति र गर्ने, आर्थिक परिवेशसँग टिचरहरू जोडिने उसले विषयहरू- नियुक्ति गर्ने, टिचर उसले तलब खुवाउने, हामी त केवल माध्यम मात्र बनेका छौँ। टिचरलाई नियमन गर्ने ऊ, हामीलाई नियमन गर भनेर कहाँ छ? हामी आफ्नो ऐन बनाएका छौँ। शिक्षा ऐन सबैभन्दा पहिले मैले बनाएको, म घमण्ड गर्छु, दावा गर्छु। शिक्षा ऐन जानी नजानी मैले बनाएको, पिमाल गाउँपालिकाले बनाएको पहिलो शिक्षा। शिक्षाको विषयमा एउटा शैक्षिक संवाद कार्यक्रम पनि छ, त्यसमा छुट्टै यो विषयमा हामी विस्तृत छलफल खै पनि ठिकै छ, गर्नेछौँ। तर मैले थोरै कुरा के मात्रै राखौँ भने शिक्षामा हामीले गरेको के त? पिमाल गाउँपालिकाले त्यो हुँदै पनि हामीले 2-3वटा कुरा हामीले सम्बोधन गरेका छौँ। पहिलो कुरा हामीले के गरेका छौँ भने जनताले जो चन्दा उठाएर विद्यालय सञ्चालन गरेको थियो त्यो हामीले ब्लकिङ गर्यौँ। अन्य गाउँपालिकामा त्यस्तो समस्या थिएन हाम्रो जस्तो। अन्य गाउँपालिकामा अहिले पनि 150-200 र थोरै बढी हुने गाउँपालिकामा 3-4 जना दरबन्दी बढी छ। मारमा, नौगाड र अप्पी बाहेकको सबैमा दरबन्दी ठेलाठेली छ। त्यो व्यवस्थापन कहिले हुन्छ? कहिले गर्ने केन्द्र सरकारले त्यसको व्यवस्थापन? तब मात्रै हामी छुटकारा पाउँछौँ। होइन भने अप्पीमाल गाउँपालिकाले टिचर नराखिकन कसरी सम्भव हुन्छ? नम्बर 1। दोस्रो कुरा के हो भने शिक्षा यसरी रूपान्तरण हुन सक्दैन भन्ने। शिक्षालाई संविधान त हामीलाई हस्तान्तरित हुनुपर्ने शिक्षा हामीलाई हस्तान्तरण हुनु पर्यो, नम्बर 1। नम्बर 2 के हो भने शिक्षामा केन्द्रको लगानी जति छ प्रदेशको लगानी खै? असारको महिना बजेट आयो, अर्थमन्त्रीले के भन्थ्यो? 8,000 चाहिँ हामी दिन्छौँ, 7,000 चाहिँ तिमी देऊ स्थानीय तह भन्यो। त्यसले निर्देशन गर्ने हो र स्थानीय तहले? केन्द्र सरकारले हामीलाई तँ दे भनेर बजेटिङ गरिदिने हो र? त्यसले गर्दा कत्रो आन्दोलन भएको छ। अनि प्रदेश चाहिँ नहुने? प्रदेशलाई शिक्षै चाहिँदैन, प्रदेशमा शिक्षाको अधिकारै छैन। केन्द्र सरकारले ल प्रदेशले यति दे, केन्द्रले म यति दिन्छु, स्थानीय तहले यति दिनुपर्छ भनिदिया भने पनि एउटा न्यायिक कुरा हुन्छ। प्रदेश साझेदारी हुने शिक्षामा, अनि प्रदेशको लगानी खै? प्रदेशका नेताहरू यहाँ आएर चाहिँ तपाईँको बाल विकास सहजकर्ता र कर्मचारी विद्यालयका कर्मचारीलाई आन्दोलनको निम्ति उस्काउने, अनि त्यो प्रदेशले व्यवस्था गर्न मिल्दैन। प्रदेशमा फालाफाल बजेट छ, 20% प्रिपेडमा खाने बजेटहरू छन्। त्यहाँ यो विषयलाई मैले अहिले धेरै बढाउन सकिनँ समय अभावको कारणले। सञ्चारमा पनि रातिको समयमा सञ्चारविहीन भएर सम्पर्कविहीन भएर बस्नुपर्ने पिमालवासीको यो बाध्यता के हदसम्म समाधान भएको पनि पाइयो, तर पनि धेरै समस्याहरू कायमै रहेछन्। यसमा सञ्चारमा के हुन्छ? विद्युत नपुगिकन समस्या समाधान हुँदैन या तत्कालीन रूपमा केही समाधान छ? 24 घण्टा पिमाल गाउँपालिकावासीले इन्टरनेट त अलि टाढाको कुरा छ, फोन सम्पर्कसम्म पनि घामै पर्खिनुपर्ने हो। सञ्चारमा 2टा कुरा गर्छु म। पिमाल गाउँपालिका यस्तो गाउँपालिका हो कि जो दुर्गम भएर पनि सबैभन्दा चाहिँ GSM सेवा सञ्चालन गर्ने गाउँपालिका हो। त्यसको पहल गर्ने म आफै थिएँ। त्यसमा चाहिँ मान्य गणेश सगुना र एकजना कर्मचारी हाम्रो रामदत्त पन्त हुनुहुन्थ्यो। उहाँले साह्रै मिठो गुण लाउनु भएको छ। त्यसले गर्दा सुरुको टावर ल्याएको थियो। त्यसले गर्दा त्यसले कभरेज नपुगिसकेपछि त्यस पछाडि हामीले केन्द्रीय मान्यजीकै पहलमा हामीले स्याउखानीमा अर्को टावर जडान गऱ्यो। त्यसले पनि पुगेन। हेर्नुहोस् त यहाँको भौगोलिक बनाउ, एक गाउँबाट अर्को गाउँ जान 2-4वटा डाँडा पार गरी जानुपर्छ। त्यस पछाडि हामीले वार्ड नम्बर 6 को खुङ्गुर भन्ने ठाउँमा चाहिँ 18 मेगाहर्जको अर्को टावर निर्माण गरेको छ। मलाई लाग्छ यसको जडान मलाई लाग्छ छिटै नै हुन्छ होला। र त्यसले गर्दा चाहिँ एक खालले भन्यो भने यति दुर्गम गाउँपालिकामा जहाँ अन्य गाउँपालिका जानुहोस्, जस्तै नौगाडमा जानुहोस्, नौगाडको सदरमुकाममै फोन लाग्छ, कभरेज छैन। मार्माको कतिपय ठाउँमा कभरेजै छैन। पिमालमा त्यस्तो कभरेज नभएको होइन। यसर्थ म के गर्व गर्छु भने मान्यजीलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँको पहलले गर्दा यति दुर्गम ठाउँमा सञ्चारको सुविधा भएको छ। तर जति चाहिने हो त्यति भएन हो। त्यसको बारेमा चाहिँ हामीले के हो भने हामीले पटक सोलरहरू थप्ने कामको निम्ति चाहिँ दूरसञ्चारलाई घचघच्यायौँ र त्यो थपिएको पनि छ। र मलाई लाग्छ यसको स्थायी समाधान भनेको बिजुली नआउन्जेलसम्म हुँदैन। र त्यसको निम्ति मलाई लाग्छ लगभग अहिले आजदेखि कमसेकम 6-7 महिनाभित्र यसको समाधान हुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। व्यस्तताका बावजुद समय उपलब्ध गराउनुभयो, धेरै धन्यवाद। कुराकानीमा उठाउनै पर्ने हिमाल गाउँपालिकावासी र समग्रमा आम श्रोताहरूले सुन्नै पर्ने केही विषयवस्तु छुटेको छ भने सुनाउन भए हामीले पनि बिट मार्नुपर्छ। यहाँले पनि त्यति टाढाबाट आएर हाम्रो विचारहरू घर दैलोमै दिइदिन आउनुभयो, त्यसको निम्ति लोकदर्पणलाई
धन्यवाद र व्यक्तिगत रूपमा तपाईँलाई पनि धन्यवाद। र खासै उठाउनै पर्ने त अहिले खासै त्यस्तो छैन, तर मौसम चिसो भएकोले कारण जनताहरूले चाहिँ अलिकति आफूलाई चाहिँ सचेत राख्न, सहज राख्न, यदि अप्ठ्यारो पऱ्यो भने नजिकका स्वास्थ्य चौकीहरूमा हामीसँग स्वास्थ्य चौकी छन्, कर्मचारी छन्, उहाँहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। श्रोताबिन यतिन्जेल सुन्नुभयो दर्पण बहस, रेडियो लोकदर्पण 94.6 मेगाहर्ज, लोकदर्पणटिभी.com अनलाइन पोर्टलबाट विश्वभर र लोकदर्पण टिभी युट्युब च्यानलबाट यहाँहरूले आफूले चाहेको समयमा पनि सुन्न हेर्न सक्नुहुनेछ यो कार्यक्रमलाई। आजका लागि दर्पण बहसको श्रृङ्खला यही अन्त्य हुन्छ। यतिन्जेल सुनिदिनु भएको सबै श्रोतालाई फेरि पनि धन्यवाद भन्दै म प्रस्तोता लोकेन्द्र पनि बिदा हुन्छु। नमस्कार।